నిర్వాహణ నిర్వాహకులు చాలామందిగా చాలా అగాడి గవర్నింగ్ గ్రామా हामी कर्तव्यपूर्वक लागेका छौँ। त्यसका लागि आवश्यक सुझाव आइसकेको छ। त्यो सुझावहरूमा उठेर चाँडै मेरो मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पेश गर्छ र मन्त्री परिषदले दिने निर्णय निर्देश अनुसार यसको कार्यान्वयन अगाडि बढ्छ। र त्यसो भएको हुनाले मैले अहिलेसम्म भएको विषयलाई संक्षेपमा निवेदन गरेँ सामान्य समितिसम्म। यसका बारेमा कुनै प्राविधिक कुराहरू, प्राविधिक पक्षहरू र यसका अरू थप गहिराईमा प्रवेश गर्नुपर्ने कुनै त्यस्ता विषयहरू विचारहरू भयो भने मलाई लाग्छ मेरो मन्त्रालयको सचिवजी, सडकको महानिर्देशकजी र यो योजनालाई हेर्दै आउनुभएको योजना प्रमुखजी यहाँ हुनुभएको हुनाले प्राविधिक कुरामा उहाँहरू यो 14 अर्बको चाहिँ नै यो के अरे कस्ट इन्फ्लेसनको कारणले र देशले जुन ऊ के अरे लाभ पाउँथ्यो त्यो लाभ दुवैको हिसाब गर्दाखेरि त्यति त्यतिको चाहिँ नै फरक पर्छ भन्ने अध्ययनले देखाउँछ। त्यस कारणले अब हामीले कुनै हिसाबले पनि यसलाई ढिलो गर्नुपर्ने स्थिति छैन। जुन बजेट विनियोजन यो 10 अरबमध्ये 8 अरब चाहिँ पुँजीगत जुन विनियोजन शीर्षकमा विनियोजन भएको छ त्यसबाट चाहिँ हामीले 76 किलोमिटर काठमाडौँ निजगढ र 18 किलोमिटर निजगढ पथैला खण्डकोट विस्तार सुधारको लागि चाहिँ ठेक्का व्यवस्थापन गर्ने भन्ने हामीले लक्ष्य राखेका छौँ। र इतिहास त इतिहासको कुरा गर्दाखेरि अब मुख्यतया चाहिँ हामीले चाहिँ जग्गा अध्ययन कार्यमै हामी केन्द्रित रहेका छौँ। यसमा अब मकवानपुर, काठमाडौँ र लेखनपुरका केही भाग गरेर जम्मा 1.5 अरब रुपियाँ हामीले चाहिँ अहिलेसम्म चाहिँ खर्च गरिसकेका छौँ भने यो 6.4 किलोमिटरको लागि चाहिँ करिब करिब हामीले 3 अरब 20 करोड रुपियाँ चाहिँ आवश्यक छ। त्यस्तै अब घर टाढाहरूको क्षतिपूर्ति राहत दिनको लागि हामीलाई चाहिँ 20 करोड जति छन्। झन्डै झन्डै यो आयोजनाको लागि चाहिँ हामीले चाहिँ 5 अरब रुपियाँ चाहिँ जग्गा अधिग्रहण र घर टाढाको महत्त्वित क्षतिपूर्ति राहत वितरण गर्न आवश्यक रहेको हामीले आकलन गरेका छौँ। यो विषयमा एक खालको टुङ्गो लागिसकेको सन्दर्भमा अहिलेसम्म उल्लेखनीय कार्य प्रगति भइसक्नु पर्दथ्यो। फेरि पनि कागज पल्टाउने अनि समिति बनाउने समितिले प्रतिवेदन बुझाउँछ, त्यो समितिको प्रतिवेदनमाथि फेरि अर्को समिति बनाउने अनि समितिले काम गर्न भएन अनि उपसमिति बनाउने, यस खालको चाहिँ यो हाम्रो कार्य सम्पादन छ। यसरी चाहिँ हामी कहीँ पुग्छौँ जस्तो मलाई लाग्दैन। त्यस कारणले सबभन्दा पहिला यो आयोजनाको चाहिँ टेन्डर कहिले आह्वान हुन्छ र कहिलेसम्म सक्ने गरी हुन्छ, टाइम बाउन्ड क्यालेन्डर चाहिँ सरकारले बनाउनु पर्ने सबभन्दा पहिला कुरा यो लाइक ग्राउन्ड गर्ने जुन कुरा छ त्यो डिपिआर चाहिँ अब म प्राविधिक होइन तर 57 अरबबाट 112 अरब पुर्याइएको छ। यो सर्वथा यो गलत छ भन्ने कुरा आम चर्चाको विषय छ। अहिले सचिवजी र डिजी र अब त्यो आयोजना प्रमुख पनि त्यही भएको चाहिँ नाताले म उहाँहरूलाई यसलाई चाहिँ रिकस्ट गर्ने हो कि उता हामी इपिसी मोडलमा जाने भनेर पनि भनौँ त्यसमा जनलाई अहिले